भोजपुरको अरोड गाउँपालिका चार चरम्बी र्याङ्कका दुई युवा मिलेर तितेपातीको व्यवसाय खेती सुरु गरेका हुन् छोटो समयमा उत्पादन हुने तथा विभिन्न जडीबुटीका लागि बजारमा समेत माग राम्रो भएकाले यो खेतीको सुरुवात गरेको उनीहरू बताउँछन् उनीहरूले सभाबाट बिरुवा ल्याएर करिब दुई रोपनी क्षेत्रफलमा आठ हजार तितेपातीको खेती सुरु गरेका हुन् अहिले दुई रोपनी क्षेत्रफलमा परीक्षणको रूपमा लगाएको र रा राज्यको तर्फबाट आवश्यक आर्थिक तथा प्राविधिक सहयोग भएमा थप साठी रोपनी क्षेत्रफलमा विस्तार गर्ने योजना रहेको उनीहरूको भनाइ छ ती चरण भएको हिसाबले हामीले आठ हजार साढे आठ हजार बिरुवा लगाएका छौँ लगभग यो चाहिँ दुई रोपनी क्षेत्रफलमा अहिले सुरु गरेका डिभिजन वन कार्यालय भोजपुरले जिल्लामा यसको विस्तारका लागि आवश्यक प्रक्रिया अगाडि बढाएको छ बाँदर लगायत अन्य वन्यजन्तुका कारण स्थानीय बसाइ सर्दा धेरै जमिन बाँचिँदै गएकाले तितेपातीको खेतीलाई विस्तार गर्न सके स्थानीयको आर्थिक विकासमा टेवा पुग्ने कार्यालयको भनाइ छ यसको सम्भावनाको विषयमा थप अध्ययन अनुसन्धान गर्ने र रा, राम्रो हुने देखिएमा पकेट क्षेत्र बनाएर वैकल्पिक खेतीको रूपमा जिल्लाका अन्य स्थानमा समेत विस्तार गर्ने वन कार्यालयको भनाइ छ यो तिते पाती बजारमा बिक्री हुन सक्ने यसको चाहिँ बहुमूल्य भयो र बजारमा बिक्री गर्न गर्न सक्यो भने हामीले अन्य खालका बारीहरूमा पनि पनि खेर निजी जग्गाहरूमा विकास विस्तार सकिन्छ भन्ने लाग्छ बाँदर लगायत अन्य समस्याका कारण धेरै जमिनहरू खेर गएको अवस्थामा तितेपाती वैकल्पिक खेती हुन सक्नेमा स्थानीय आशावादी देखिएका छन् तितेपातीलाई प्रत्येक पन्ध्रदेखि बिस दिनमा सङ्कलन गर्न सकिने बताइएको छ कच्चा पदार्थको रूपमा यसको सुकेको पात तथा डाँठ प्रति केजी पचास रुपियाँमा बिक्री हुने गरेको वन कार्यालयको भनाइ छ कार्यालयले तितेपाती खेती विस्तारका लागि अध्ययन गर्न थालेपछि स्थानीय उत्साहित भएका छन् तितेपाती नर्सरी भन्दा पनि मलाई पनि खुसी लागेको छ र यो झेलकुमार राईले गर्नुभएको रहेछ खुसी लागेर तल्लो क्षेत्रका धेरै मानिसहरू अन्यत्र जाँदा खेतीयोग्य जमिन बाँचिँदै गएकाले यसको विस्तारमा सहयोग गर्ने वडा कार्यालयले बताएको छ तितेपाती खेतीलाई राम्रो ढङ्गले आय आर्जनमा जोड्न सके बाँझो जमिन समेत प्रयोगमा आउने कार्यालयको भनाइ छ नमुनाको रूपमा खेती सुरु भएकाले यसको उत्पादन तथा बजारलाई हेरी अन्य कृषकलाई समेत प्रोत्साहन गरिने जनाइएको छ भावी दिनहरूमा कृषिलाई नै बढी प्राथमिकता दिने कुरो चाहिँ म प्रश्न गर्न चाहन्छु बाँदरको समस्याका कारण जिल्लाका तल्लो भेगमा धेरै खेतीयोग्य जमिन बाँचिँदै गइरहेको अवस्था छ तितेपातीलाई बाँदरले समेत क्षति नगर्ने तथा यसबाट आमदानी लिन सकिने भएपछि वैकल्पिक खेतीको रूपमा विस्तार गर्न सके यसले स्थानीय सँगै राज्यलाई समेत टेवा पुग्ने देखिन्छ भोजपुरबाट युवराज बेष्टको रिपोर्ट